नमस्कार साथीहरू, नेपाल राष्ट्रिय बैंकले प्रत्येक वर्ष 60 देखि 70 अर्ब बराबरको नयाँ नोट दशैं तिहार आउनुभन्दा केही दिन अगाडि इस्यु गर्छ। यस वर्ष पनि नेपाल राष्ट्रिय बैंकले करिब 70 अर्ब बराबरको नयाँ नोट बजारमा निष्कासन गरेको छ। आखिर किन नेपाल राष्ट्रिय बैंकले यति ठूलो परिमाणमा प्रत्येक वर्ष नयाँ नोट निष्कासन गर्छ? के तपाईहरुलाई थाहा छ यसले देशको इकोनोमी अर्थात् अर्थतन्त्रमा कस्तो नेगेटिभ इम्प्याक्ट पार्छ भनेर? र अर्को कुरा साथीहरू, देशमा यति धेरै बैंक तथा वित्तीय संस्थाहरूदेखि लिएर डिजिटल माध्यमहरूको सुरुवात भइसक्दा पनि आखिर किन कागजी मुद्रामा बढी फोकस गरिन्छ त? के छ त यसका पछाडिका कारणहरू? आउनुहोस् आजको यो भिडियोमा सोही बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला साथीहरू, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, जसले गर्दा तपाईहरुको साथ सहयोगले मेरो च्यानल पनि ग्रो हुँदै जानेछ र मलाई भिडियो बनाउनका लागि थप उत्प्रेरणा समेत मिल्नेछ। त्यसैले साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, नेपालमा प्रत्येक वर्ष धेरै क्वान्टिटीमा नयाँ नोट निष्कासन गर्नुको मुख्य दुईवटा कारणहरू छन् जस्तो लाग्छ मलाई। एनआरबीले प्रत्येक वर्ष नयाँ नोट निष्कासन गर्नुको मुख्य उद्देश्य एवं कारणको रूपमा रहेको छ साथीहरू, नेपालीहरूको महान चाड दशैं तिहार। दशैं तिहारको अवसरमा प्रत्येक नेपालीहरूले पूजाआजा एवं दक्षिणा प्रदान गर्नका लागि नयाँ नोट छाप्ने प्रचलन लामो समयदेखि छ। सोही अवसर पारेर नेपाल राष्ट्रिय बैंकले प्रत्येक वर्ष दशैं तिहार सुरु हुनुभन्दा केही दिन अगाडि नयाँ नोट बजारमा ल्याउने प्रचलन रहेको पाउन सकिन्छ। यसरी साथीहरू, प्रत्येक वर्ष नेपाल राष्ट्रिय बैंकद्वारा नयाँ नोट निष्कासन गर्नुको मुख्य रिजन दशैं तिहारलाई पनि लिन सकिन्छ। कति नोट निष्कासन गर्ने र कुन आधारमा नोट निष्कासन गर्ने आदि सम्बन्धी निर्णय देशको जीडीपी र इकोनोमिक कन्डिसनलाई मध्यनजर गरेर नेपाल राष्ट्रिय बैंकद्वारा निष्कासन गर्ने गरिन्छ। डेभलपिङ कन्ट्रीहरूले आफ्नो कुल ग्राहस्थ उत्पादनको अर्थात् जीडीपी को 2 देखि 3% सम्म न्यू करेन्सी प्रिन्टिङ गर्ने प्रचलन रहेको पाउन सकिन्छ। यसका साथै देशको इकोनोमिक कन्डिसन, वस्तु तथा सेवाको मूल्य र मुद्राको डिमान्ड एन्ड सप्लाईलाई समेत मध्यनजर गरेर कुनै पनि देशको केन्द्रीय बैंकले नयाँ नोट निष्कासन गर्ने गर्दछ। साथीहरू, नेपाल राष्ट्रिय बैंकले प्रत्येक वर्ष ठूलो क्वान्टिटीमा नयाँ नोट निष्कासन गर्नुको पहिलो कारण रहेको थियो नेपालीहरूको महान चाड दशैं तिहार, जुन तपाईहरुले बुझिसक्नुभयो। दशैं तिहारको अवसरमा एनआरबीले कति क्वान्टिटीमा र कति हदसम्म नयाँ नोट निष्कासन गर्ने गर्दछ। यसैगरी साथीहरू, एनआरबीद्वारा प्रत्येक वर्ष ठूलो क्वान्टिटीमा नयाँ नोट निष्कासन गर्नुको अर्को महत्त्वपूर्ण कारणको रूपमा रहेको छ नेपाली मुद्राहरूको क्वालिटी कम हुनु अर्थात् यसको आयु कम हुनु। नेपालमा जुन प्रचलनमा रहेका छन् मुद्राहरू, सो मुद्राहरूको क्वालिटी अन्य देशहरूको मुद्राहरूको क्वालिटी भन्दा एकदमै न्यून पाउन सकिन्छ। नेपालमा हाल प्रचलनमा रहेका मुद्राहरू ब्राजिल, सिङ्गापुर, चाइना, जर्मनी लगायतका अन्य राष्ट्रहरूमा प्रिन्टिङ गर्ने गरिन्छ, किनकि नेपालमा हालसम्म करेन्सी प्रिन्टिङ गर्ने मेसिन छैन। तर नेपालमा प्रचलन भएका नोटहरूको एक त क्वालिटी कम हुन्छ र अर्कोतर्फ मानिसहरूको असुरक्षित एवं अव्यावहारिक प्रयोगका कारण, जस्तै पैसामा रङ लगाउने, बटार्ने, कोर्ने जस्ता बानीहरूले गर्दा नोट निष्कासन गरेको केही महिनामै प्रयोग हुन नसक्ने अवस्थामा आइरहेको नेपाल राष्ट्रिय बैंकको तथ्याङ्कले देखाउँदछ, जसले गर्दा प्रत्येक वर्ष 40 देखि 50 बिलियन बराबरको नयाँ नोट एनआरबीद्वारा डिस्ट्रोय अर्थात् नाश गर्ने गरिन्छ। इमेजिन गर्न सक्नुहुन्छ, प्रत्येक वर्ष नेपाल राष्ट्रिय बैंकले 40 देखि 50 अर्ब बराबरको नयाँ नोट जुन सोही वर्ष निष्कासन गरिएको हुन्छ, सो नोटहरू जलाउनु पर्ने वा नष्ट गर्नुपर्ने बाध्यता छ। यसरी नै गत वर्षको तथ्याङ्कलाई हेर्नुभयो भने नयाँ नोट मात्र प्रिन्टिङ गर्नका लागि नेपाल राष्ट्रिय बैंकद्वारा 400 मिलियन रकम खर्च गरेको पाउन सकिन्छ। अर्थात् नयाँ नोट मात्र प्रिन्टिङ गर्नका लागि प्रत्येक वर्ष राष्ट्रियको ढुकुटीबाट धेरै रकम सकिँदै आइरहेको अवस्था देख्न सकिन्छ। अर्को कुरा के तपाईहरुलाई थाहा छ, जुन नयाँ नोट प्रिन्टिङ गरिन्छ त्यसमा लाग्ने सम्पूर्ण कस्ट डलरमा भुक्तान गर्नुपर्ने हुन्छ, जसले गर्दा देशको फरेन रिजर्भ समेत घटाउन मद्दत गरिरहेको छ। साथीहरू, मुद्राको जुन क्वालिटी हुन्छ सोही अनुसार मूल्य पनि अर्थात् कस्ट पनि निर्धारण हुन्छ। बढी गुणस्तर एवं टिकाउ मुद्रा छाप्नका लागि बढी कस्ट तिर्नुपर्ने अवस्था हुन्छ भने कम क्वालिटी एवं गुणस्तर कम भएको मुद्रा छाप्नका लागि कम कस्ट पे गर्नुपर्ने अवस्था हुन्छ। यसैगरी साथीहरू, के तपाईहरुलाई थाहा छ, नेपाली मुद्रा भने लोक्ता भन्ने पेपरबाट निर्माण गरिन्छ अर्थात् तयार गरिन्छ, जुन पेपर नेपालमै उत्पादन गर्ने गरिन्छ। अमेरिकन करेन्सी डलर, युरोपियन मुद्राहरू युरो र खाडी मुलुकका मुद्राहरू रियाललाई उदाहरणको रूपमा लिन सकिन्छ, जुन हाई क्वालिटी पेपरबाट निर्माण गरिन्छ र यस्ता प्रकारका नोटहरूको गुणस्तर पनि राम्रो हुन्छ र छिटै नाश हुने सम्भावना पनि निकै नै कम हुन्छ।
साथीहरू, यहाँ मुद्राको क्वालिटी एवं प्रिन्टिङ कस्टको कुरा आइसकेपछि के तपाईहरुलाई थाहा छ नेपालमा हाल प्रचलनमा रहेका मुद्राहरूको प्रिन्टिङ कस्ट कति लाग्छ भनेर? आउनुहोस् त्यो पनि बुझ्ने प्रयास गरौँ। नेपालमा प्रचलनमा रहेका मुद्राहरूमध्ये रु 5 को नोट प्रिन्टिङ गर्दा ₹1.68 पर्छ भने 10 को नोट प्रिन्टिङ गर्दा ₹1.40, यसैगरी 20 को नोट प्रिन्टिङ गर्दा ₹1.73 सम्म प्रिन्टिङ कस्ट परिरहेको अवस्था छ। साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि सानो मूल्य अर्थात् डिनोमिनेसनको नोट प्रिन्टिङ गर्दा तुलनात्मक रूपमा बढी खर्च पर्न जान्छ। जस्तै रु 5 को नोट प्रिन्टिङ गर्नका लागि ₹1.68 पर्छ भने रु 10 को नोट प्रिन्टिङ गर्नका लागि ₹1.40 मात्र पर्न जान्छ। अर्थात् सानो डिनोमिनेसन भएको नोटको प्रिन्टिङ कस्ट ठूलो डेनो भएको नोटको प्रिन्टिङ कस्ट भन्दा बढी खर्चालु पर्न जान्छ। त्यसैले नेपाल राष्ट्रिय बैंकले रु 1 र 2 को कागजी नोट छाप्नका लागि पूर्ण रूपमा बन्द गरेको छ। यसको पछाडि मुख्य रिजन भनेको प्रिन्टिङ कस्ट नै हो, जसले गर्दा नेपाल राष्ट्रिय बैंकद्वारा 1 र 2 को कागजी मुद्राहरू जुन पहिला प्रचलनमा थियो हाल पूर्ण रूपमा छाप्नका लागि बन्द गरिएको छ। यसैगरी रु 100 को नोट प्रिन्टिङ गर्दा ₹2.79, 500 को नोट प्रिन्टिङ गर्दा ₹4.68 लाग्छ भने रु 1000 को नोट प्रिन्टिङ गर्दा ₹3.37 मात्र लाग्छ। हाम्रो देशको कन्टेक्स्टमा प्रत्येक वर्ष नयाँ नोट छाप्ने र छापिरहेको नोटलाई प्रत्येक वर्ष डिस्ट्रोय गर्ने प्रणालीले देशको इकोनोमी एवं अर्थतन्त्रलाई नराम्रो तरिकाले चोट पुर्याइरहेको अवस्था छ। एकातर्फ प्रत्येक वर्ष 40 देखि 50 बिलियन बराबरको डिस्ट्रोय गर्ने गरिन्छ र अर्कोतर्फ नयाँ नोट छाप्नका लागि मात्रै 400 मिलियन बराबरको रकम राष्ट्रको ढुकुटीबाट रित्तिँदै आइरहेको अवस्था पाउन सकिन्छ। नयाँ नोट छाप्दा प्रिन्टिङ कस्ट र ट्रान्सफर कस्ट गरी दुई प्रकारको कस्टहरू लाग्ने गर्दछ, जुन खर्च नेपालमा नभई विदेशमा जाने गर्छ र सो सम्पूर्ण कस्टहरू डलरमा भुक्तान गर्नुपर्ने हुन्छ, जसले गर्दा देशको फरेन रिजर्भ घटिरहेको अवस्था पाउन सकिन्छ। यसैगरी मुद्राको असन्तुलित प्रिन्टिङ र इकोनोमिक कन्डिसनको प्रोपर म्यानेजमेन्टको कमीले गर्दा हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा जहिले पनि नेपाली जनता इन्फ्लेक्सनको मारमा परिरहेको अवस्था पाउन सकिन्छ, जसले गर्दा इकोनोमिक ग्रोथ र सस्टेनेबल डेभलपमेन्ट समेत हुन सकिरहेको छैन। प्रत्येक वर्ष ठूलो परिमाणमा नयाँ नोट प्रिन्टिङ गर्दा यसले देशको अर्थतन्त्रलाई नराम्रो तरिकाले असर पुर्याइरहेको छ र अर्कोतर्फ देशको फरेन रिजर्भ समेत घटिरहेको अवस्था छ। आखिर सरकारले किन सम्पूर्ण कारोबारहरूलाई डिजिटल माध्यमबाट सुचारू गर्न नसकेका होलान् त? देशको कुना-कुनामा बैंक तथा वित्तीय संस्थाहरूदेखि लिएर धेरै मात्रामा डिजिटल माध्यमहरूको स्थापना भइसकेको अवस्था छ, तर पनि किन कागजी मुद्रा प्रिन्टिङमा कमी हुनुभन्दा पनि झन्झन वृद्धि भइरहेको अवस्था छ त? यसमा सम्पूर्ण दोष सरकार र बैंकिङ प्रणालीले मात्र दिन मिल्दैन। सरकार, बैंक तथा वित्तीय संस्थादेखि लिएर आम नागरिकहरूको पनि दोष एवं कमी कमजोरी देखिन्छ, जसले गर्दा हालसम्म नेपालमा डिजिटल माध्यमहरूको पूर्ण रूपमा सुरुवात भएको पाउन सकिँदैन। सरकारले जनताहरूमाझ फाइनेन्शियल लिटरेसी र डिजिटल इकोनोमीलाई प्रोत्साहन गर्न नसक्नु, कागजी मुद्रा प्रिन्टिङमा बढी जोड दिनुले गर्दा पनि हालसम्म नेपालमा डिजिटल इकोनोमीको सुरुवात हुन सकेको छैन। डिजिटल माध्यमलाई हालसम्म कतिपय मानिसहरूले विश्वास गर्न नसक्नु, अनलाइन पेमेन्टको सुविधा हुँदाहुँदै पनि क्यास पेमेन्ट गर्नु र अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाहरू नाफामा मात्रै केन्द्रित हुनु र कुनै पनि अनलाइन ट्रान्जेक्सन गर्दा त्यसमा शुल्क लिने बाध्यताले गर्दा कतिपय मानिसहरू फिजिकल क्यासको बढी ट्रान्जेक्सन गर्न रुचाउँछन् जस्तो लाग्छ मलाई। यहाँ साथीहरू, तपाईहरुलाई लाग्न सक्छ बैंक तथा वित्तीय संस्थाहरू सर्भिस प्रोभाइड गर्दा शुल्क नलिई उनीहरूले कसरी व्यापार गर्छन् त? तर साथीहरू, यदि नेपाललाई डिजिटल इकोनोमी बनाउनु छ भने सरकार, बैंक तथा वित्तीय संस्थादेखि लिएर आम नागरिकहरूको साझेदारी पूर्ण रूपमा हुनुपर्छ, अनि मात्र नेपाल डिजिटल इकोनोमीमा परिणत हुन्छ। वास्तवमै साथीहरू, नेपाल जस्तो डेभलपिङ कन्ट्रीले अत्याधिक मात्रामा प्रत्येक वर्ष नयाँ नोट प्रिन्ट गर्दा यसले देशको इकोनोमीलाई नराम्रो तरिकाले असर पुर्याइरहेको छ भने अर्कोतर्फ देशमा डिजिटल इकोनोमीको सुरुवात गर्न पनि एकदमै समस्या भइरहेको अवस्था पाउन सकिन्छ। साथीहरू, तपाईहरुलाई के लाग्छ? देशमा कागजी मुद्राको प्रचलन सही हो या यसलाई विस्थापन गरेर देशलाई डिजिटल इकोनोमीतर्फ लैजानु उचित होला त? कृपया तपाईहरुको विचार कमेन्ट बक्समा अवश्य लेख्नु होला। हस्त साथीहरू, आजको लागि यति नै। उम्मिद छ तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यदि तपाईहरुलाई मैले बनाएका भिडियोहरू राम्रो लाग्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र मैले बनाएका अन्य भिडियोहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलका लागि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।